नमस्ते, अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। पहिलो चरणको स्थानीय निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु। सत्तारूढ राष्ट्र प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिने। रथटको एभरेस्ट मदिरा उद्योगमा आग लगी, मेसिन सहित करिब 1 करोड बराबरको सामान जलेर नष्ट। आइजिपी नियुक्ति प्रकरण सर्वोच्चमा पेशी नै तोकिएन। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत सोमबार राति भएको खेलमा राइजिङ पुणे सुपर जायन्टस विजयी। अब समाचार विस्तारमा। पहिलो चरणको स्थानीय निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु हुँदैछ। आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म 34 जिल्लाका 283 स्थानीय तहका लागि मनोनयन दर्ता गर्ने कार्यसूची छ। यसका लागि दलहरू धमाधम उम्मेद्वारहरूको टुङ्गो लगाउन जुटेका छन्। पहिलो चरणको चुनावमा देशका 4 वटा महानगरपालिकामा समेत चुनाव हुने भएकाले यो निर्वाचनको रौनक बढेको छ। वैशाख 31 गते काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा समेतमा समेत देशका 4 वटा महानगरपालिकामा निर्वाचन हुनेछ। प्रदेश नम्बर 3 मा सिन्धुली, रामेछाप, दोलखा, काभ्रे पाल्चोक, सिन्धु पाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, चितवन, काठमाडौँ, ललितपुर र भक्तपुरमा समेत गरी 13 वटा जिल्ला छन्। त्यसै गरी प्रदेश नम्बर 4 मा गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्यादी, बागलुङ, पर्वत, स्याङ्जा, तनहु, कास्की र नवलपरासीको केही भाग समेत गरी 11 वटा जिल्ला पर्छन्। पहिलो चरणको निर्वाचन हुने प्रदेश नम्बर 6 का जिल्लाहरूमा हुम्ला, कालीकोट, डोल्पा, जुम्ला, दैलेख, मुगु, जाजरकोट, सुर्खेत, सलियान र रुकुमको केही भाग गरी 11 जिल्लाहरू समेटिएका छन्। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिने भएको छ। सोमबार बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउने दुर्भाग्यपूर्ण निर्णय सत्तारूढ ठूला दलले गरेपछि सरकारबाट बाहिरिने निर्णय लिनु परेको पार्टी अध्यक्ष कमल थापाले जानकारी दिनुभयो। बैठकले सरकारबाट बाहिरिए पनि संविधान संशोधन प्रस्तावको पक्षमा भने मतदान गर्ने निर्णय गरेको छ। मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउन पनि संविधान संशोधन प्रस्ताव पारित गर्नुको विकल्प नरहेको पार्टीको ठहर छ। सम्माननीय प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावको विरोध स्वरूप राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदबाट अलग हुने निर्णय गर्दछ। लागिरहेको ऐतिहासिक महत्त्वको यस घडीमा बदनियतपूर्वक ल्याइएको अनुपयुक्त र औचित्यहीन महाभियोग प्रस्तावले चुनावको वातावरण, विधिको शासन र मुलुकको समग्र परिस्थितिमाथि दूरगामी र नकारात्मक प्रभाव पार्ने टड्कारो सम्भावना छ। त्यसर्थ तत्काल महाभियोग प्रस्ताव फिर्ता लिएर मुलुकलाई थप अस्थिरता र सङ्कटबाट जोगाउन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग राप्रपा आग्रह गर्दछ। संविधानको कार्यान्वयन तथा मधेसी मोर्चा समेतलाई निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्ने क्रममा संसदमा प्रस्तुत भएको संविधान संशोधन विधेयकको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी दृढतापूर्वक खडा हुनेछ र त्यसको साथसाथै स्थानीय चुनाव निर्धारित समयमा सुनिश्चित गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले रचनात्मक र सकारात्मक रूपमा सहयोग पुर्याउनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचनलाई नै नकारात्मक असर पर्ने गरी प्रधान न्यायाधीश कार्कीमाथि लगाइएको महाअभियोग तत्काल फिर्ता लिन पनि सत्तारूढ काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग माग गरेको छ। न्यायालयको सर्वोच्च र स्वतन्त्रतामाथि नै हनन हुने गरी ल्याइएको महाअभियोग प्रस्तावलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आपत्तिजनक रहेको पनि जनाएको छ। सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अप्रत्याशित रूपमा महाभियोग प्रस्ताव संसदमा दर्ता गर्नु
अत्यन्तै आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको छ। यस कार्यबाट प्रजातन्त्रको एक महत्त्वपूर्ण स्तम्भ मानिने न्यायपालिकाको स्वतन्त्र अस्तित्व एवं शक्ति पृथकीकरणको मर्ममाथि गम्भीर आघात पुगेको छ। न्यायपालिकाबाट भएका वा हुन सक्ने अनुमानित फैसलालाई आधार बनाएर महाभियोग लगाइनुले न्यायिक स्वतन्त्रता र सर्वोच्चतालाई चुनौती दिने र कमजोर बनाउने काम भएको छ। यो नितान्त अपरिपक्व र हताश मनस्थितिमा गरिएको गैर जिम्मेवारपूर्ण कार्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस कार्यको भर्सना र विरोध गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी जनाएको छ। रथटको दुर्गा भगवती गाउँपालिका स्थित एक डिस्टिलरी उद्योगमा भएको आगलागीमा मेसिन सहित करिब 1 करोड बराबरको सामान जलेर नष्ट भएको छ। गंगा पिप्रामा रहेको एभरेस्ट डिस्टिलरी उद्योगमा आगलागी हुँदा उद्योगको भण्डारण कक्ष सहित मेसिन जलेको हो। आगलागीको कारण पत्ता लाग्न सकेको छैन। यद्यपि विद्युत सट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। आगोले ठुलो रूप लिइसकेपछि मात्रै उद्योगका सुरक्षा गार्डले पत्तो पाएका थिए। स्प्रिट र अल्कोहल भण्डारण गरिएको कोठामा आगो सुरु भएपछि ठुलो क्षति भएको छ। सदरमुकाम गौरबाट गएको दमकल र स्थानीयवासीको सक्रियतामा करिब 3 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आइजिपी नियुक्ति प्रकरणमा सर्वोच्च अदालतको पूर्ण इजलासमा आज हुने भनिएको सुनवाई स्थगित भएको छ। आज यो मुद्दाको पेशी नै तोकिएन। आइजिपी नियुक्ति बदरको माग गर्दै डिआइजी नवराज सिल्वालले दायर गरेको रिटमा सर्वोच्चले कार्य सम्पादनको सकल मूल्याङ्कन माग गर्दै 19 गते पूर्ण इजलासमा सुनवाई हुने बताएको थियो। तर यसको पूर्ण संख्यामा प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध काङ्ग्रेस र एमालेका सांसदहरूले महाअभियोग दर्ता गरे। कार्कीको निलम्बनसँगै वरिष्ठ न्यायाधीश गोपाल पराजुलीले कार्यवाहक प्रधान न्यायाधीश भएका छन्। उनले कार्यवाहक सम्हालेकै पहिलो दिन सोमबार आइजिपी नियुक्ति प्रकरणको पूर्ण इजलासमा सुनवाई हुनुपर्ने थियो तर उनले पेशी नै तोकेनन्। विश्रामपछि स्वागत छ पन समाचारमा। बाँकी समाचारहरू। भारतीय राजदूत मनजीव सिंह पुरीले लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न गर्न भारतको सक्दो सहयोग र साथ रहने बताएका छन्। संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरणको रूपमा रहेको निर्वाचनलाई सफल पार्न भारतले खुल्ला रूपमा नै सहयोग गरेको हो। वैशाख 31 र जेठ 31 हुन गइरहेको स्थानीय तह निर्वाचनको सफलताका लागि आवश्यक पर्ने 86 सवारी साधन हस्तान्तरण गर्दै राजदूत पुरीले भने, नेपालको स्थायित्व विकास र समृद्धिको लागि सधैँ साथमा रहन्छौ। निष्पक्ष र सफल निर्वाचनको लागि सानो सहयोग स्वरूप सवारी साधन हस्तान्तरण गरेका हौ। निर्वाचन आयोगमा आयोजित एक कार्यक्रममा राजदूत पुरीले प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादव 35 डबल क्याबिन पिकअप, 7 स्कार्पियो जिप, 4 सेडान कार, 1 SUV कार, 1 मिनी बस, 1 माइक्रो बस, 30 मोटरसाइकल र 7 स्कुटर गरी कुल 86 सवारी साधन हस्तान्तरण गरेका हुन्। करिब 9 करोड रुपियाँ बराबरको सहयोग गर्दै निर्वाचनमा भारतको साथ रहने सन्देश भारतले स्पष्ट दिएको छ। एक साता अघि प्रधानमन्त्री पुष्पकमल दाहालसँगको टेलिफोन कुराकानीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबै राजनीतिक शक्तिलाई मिलाएर निर्वाचनमा जानुमा नै दाहाल सरकारको सफलता रहेको बताउँदै निर्वाचनका लागि भारतको पूर्ण सहयोग र सद्भाव रहने बताएका थिए। त्यही समयमा नै नेपाल सरकारले आग्रह गरे अनुसार नै सहयोग उपलब्ध गराउन लागेका हुन्। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले पनि आगामी निर्वाचन सफल पार्न आयोगको तर्फबाट सबै तयारी पूरा हुँदै गएको बताउनु भएको छ। भारतीय सहयोग निर्वाचनको सफलताका लागि एक महत्त्वपूर्ण कदम मध्येको एक भएको उनले बताउनु भएको छ। संविधान कार्यान्वयन गर्न समेत उक्त निर्वाचनमा सबैलाई मिलाएर लैजानुपर्ने भारतले सुझाउँदै अर्को विषयमा राजदूत पुरीले पनि त्यसमा सरकारले चालेको कदम निकै उपयोगी रहेको दावी गर्नु भएको छ। अब खेल समाचार।
इंडियन प्रीमियर लीग आईपीएल क्रिकेट अंतर्गत सोमवार राति भएको खेलमा राइजिंग पुणे सुपर जायन्ट्स विजयी भएको छ। पुणेमा भएको खेलमा पुणेले गुजरात लायन्सलाई 5 विकेटले हराएको हो। गुजरातले प्रस्तुत गरेको 162 रनको लक्ष्य पुणेले एक बल बाँकी हुँदा 5 विकेटको क्षतिमा भेटायो। पुणेका लागि बेन स्टोक्सले शतकीय पारी खेले। स्टोक्सले 63 बलमा 7 चौका र 6 छक्काको मद्दतमा नट आउट 103 रन बनाए। यस्तै महेन्द्र सिंह धोनीले 25 रनको योगदान दिए। गुजरातका प्रदीप सङ्गवान र बासिल थाम्पीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको गुजरातले एक बल बाँकी हुँदा सबै विकेट गुमाएर 161 रन बनायो। उसका लागि ब्रेन्ड म्याकुलमले 45, ईशान किशनले 31, दिनेश कार्तिकले 29 तथा रविन्द्र जडेजाले 19 रनको योगदान दिए पनि हार टार्न सकेनन्। 10 खेलमा 6 जित दर्ता गरेको पुणे 12 अङ्कसहित 4 स्थानमा छ। यस्तै 10 खेलमा 3 खेल मात्रै जितेको गुजरात 6 अङ्कसहित 6 स्थानमा छ। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। पहिलो चरणको स्थानीय निर्वाचन आजदेखि औपचारिक रूपमा सुरु। सत्तारूढ राष्ट्र प्रजातन्त्र पार्टी सरकारबाट बहिरिने। रथको एभरेस्ट मदिरा उद्योगमा आग लगी, मेसिन सहित करिब 1 करोड बराबरको सामान जलेर नष्ट। आइजिपी नियुक्ति प्रकरण सर्वोच्चमा पेशी नै तोकिएन। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत सोमबार राति भएको खेलमा राइजिङ पुणे सुपर जायन्ट्स विजयी। हस्त अप न्यूज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर, हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।